हामीसँग अब कन्टेस्टेन्टहरु अलिकति कम नै हुनुहुन्छ सो लेट्स वेलकम द न्यू कन्टेस्टेन्ट यो हेलो यस ब्रो आफ्नो इन्ट्रोडक्सन दिनु न हाम्रो तल देखाएन स्क्रिनमा माइक मिलाउ राजा हल्का माइक बक्नु नै माइक क्लियर रसले पुरै स्क्रिनमा आउने हेर्नु रश्मि त पुरै अट्छ मेरो भने मुझे क्यामेरै पुरै सिक्दिन्छ हौ यहाँनिर ल ठ्याक्कै नचाहेर होले निजन हुसेन स्टार्ट भयो दाइ अब म स्टार्ट गर्दिम रेडी हुनुहुन्छ अलराइट 1 2 3 लेट्स गो सो हेलो एभ्रिवान आई एम निजन मिजेल सो म चाहिँ सिन्धुलीबाट हो कि अनि सिन्धुलीको चाहिँ सबैभन्दा विकट ठाउँबाट हो म अनि मेरो गाउँ यति विकट छ कि हामीलाई इमर्जेन्सी भन्ने कुरा हुँदैन क्या हामी यति इमर्जेन्सी भएर अस्ति मेरो भाउजू प्रेग्नेन्ट हुनुभएको थियो अनि एम्बुलेन्स आइपुग्दा चाहिँ भतिजकै नरायण भइसक्यो क्या सो अनि मैले चाहिँ दाइहरूको बारेमा हिजो रिसर्च गरेको थिएँ यसो हल्का सानोतिर रोस्ट लेख्छु भनेर अनि सो मेरो फर्स्ट रोस्ट चाहिँ म ठुलो मान्छेबाटै जान चाहन्छु सो हाम्रो रश्मि दाइ हुनुहुन्छ ठुलो मान्छे त हो नि ज्यानमा ठुलो रश्मि दाइ यति मोटो हुनुहुन्छ कि रश्मि दाइ चढ्ने गाडीलाई गाडी भन्दैन क्या लोरी भन्छ अनि रश्मि दाइ यति मोटो हुनुहुन्छ रश्मि दाइले बाइक चलाउनु भयो भने त्यसलाई बाइक चलाएको भन्दैन क्या मोटो जिपी भन्छ क्या सो अनि हाम्रो उत्सव दाइ हुनुहुन्छ उत्सव दाइको चाहिँ आफ्नै रेस्टुरेन्ट छ बन्दीपुरमा अनि उत्सव दाइको रेस्टुरेन्टको वेटरले चाहिँ आएर अर्डर के लिनुहुन्छ भनेर भन्दैन क्या उत्सव दाइको वेटर आएर भन्छ के ल्याइदिउँ भनेर भन्छ क्या सो अनि उत्सव दाइले आफ्नो रेस्टुरेन्ट चाहिँ कुनै पैसा कमाउन अथवा बिजनेस गर्नको लागि खोल्नु भएन क्या उत्सव दाइले जस्ट रेस्टुरेन्ट खोल्नुभयो किनकि दाइको बेस्ट प्लेस टु बी भने के बिहाइन्ड द बार हो क्या सो भेरी लजिकल हो त्यो अप्रुभ हुन सक्छ सो उत्सव दाइ अल्छी नै हुनुहुन्छ क्या उत्सव दाइ यति लास्टै अल्छी हुनुहुन्छ सो उत्सव दाइ यति अल्छी हुनुहुन्छ कि काठमाडौँ बसेर कन्ट्रोभर्सी गरिदिनुहुन्छ अनि भागेर जम्मा त्यहीँ बन्दीपुर पुगिदिनुहुन्छ क्या सो धेरै अल्छी हुनुहुन्छ अनि हाम्रो सञ्जन दाइ एकदमै धेरै रजनी गन्ध खानुहुन्छ सञ्जन दाइले यति धेरै रजनी गन्ध खानुहुन्छ कि दाइको पेटमा जति गन्ध छ त्यति त बागमती खोलामा पनि छैन क्या प्लिज नपादै सो एकदम हाँसुटा छ हामीले रोकिरह हो क्या ब्रो गुड ब्रो उत्सव दाइ बोका पनि लास्टै हुनुहुन्छ क्या त्यो त होइन उत्सव दाइ बोका हुनुहुन्छ क्या उत्सव दाइ यति बोका हुनुहुन्छ कि उत्सव दाइले म्या पछाडि चिकन पनि भन्नु नै हुन्छ क्या सो बुझ्नुभयो होला सायद अनि उत्सव दाइ धेरै बुढो भन्नाले नि जस अलि एज पाकेकै मान्छे हो तर पनि स्टिल बोका हुनुहुन्छ क्या किनकि उत्सव दाइले थाहा छ नि त गेडाले पछि कति दुःख दिन्छ भनेर अनि उत्सव दाइ धेरै बोका हुनुहुन्छ उत्सव दाइ यति बोका हुनुहुन्छ कि दिनमा एउटा काँडा नगरिकन बस्नै सक्नुहुन्न क्या हेर कि तर मुझे अनुहार यस्तो बनाएर म यताबाट हेर्छु नि त तिमी यही नबस अब अनि कसले हेर्छ कता पछाडि जाऊ मुझे हाँसी क्यामेराले हेरिहाल्छ नि यो अघि नै आइसकेको थियो नि यो दाइ अघि हाँसेको थियो नि हैन खिचको हाँस्दिनँ के मैले आफ्नो जोकमा हाँसेकै छैन कि मलाई हाँस उठेकै छैन क्या जोकमा तर मलाई यो इन्भाइरोमेन्टले हँसाउँछ के तपाईँ त्यहाँ बस्नु म यता हुन्छु नि त अनि मिल्दैन नि गुरु हैन चिलमा दाइ ठिक छ त जोकमा पैसा टाइम बाँकी छ दाइ टाइम बाँकी छ हल्का बाँकी छ टाइम त बाँकी छ पैसा चाहिँ त्यो यु अलरेडी वन है यु अलरेडी गट द च्याट म हाँस्दिनँ मलाई जोकले हाँस उठ्दैन क्या यो भाइ मुजी चेक हाने गरे मुजी खोली मुजी को चेक हान्ने मान्छे हो त चेक हानेको चाहिँ
गर्छ यस्तो गर होइन यहाँ छ यस्तो गर्छ अलिक मुजी हाँस उठ्दैन यस्तो गरेर अझ गुचाइ कहाँ यस्तो गरेर यसो अरे मुजी यसो गरेपछि हाँस उठ्दैन मुजी आफ्नो दुनियाँमा बसिरहेको छु म हाँसेकै छैन नि तर होइन त्यो अहिलेको केटाहरू भन्दा भाइले एकदम राम्रो गरे हो डिजर्भिङ थियो तर म यसमा चाहिँ हाँसिन थिएँ के होइन हो कि दाइरेमा अहिले यो कान्छ फर्स्ट आउँदाखेरि मलाई मेसेज गरे है जब आइज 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 गर्नुपर्छ भनेको अहिले कन्टिन्यू गरेर थ्याङ्क यू दामी रहेछ दामी त्यो रेगुलर हो नि यो त अब थ्याङ्क यू दाइ अफिसरहरूको प्रोफेसनल हो यो 10,000 गएँ म चाहिँ अहिलेसम्म है तर डिजर्भिङहरूले पाएछ त गरिदिएर क्या भयो दाइ मेरो नि ल उसको भयो नि त म त्यहाँनिर आउनु त आउ न म त रमाइलो भएर मेरो पैसा खाने यहाँ त म त सब केटा लयो जस्तो लाग्छ ए दाइ फोटो खिच्नु पर्यो नि फोटो एउटा स्ट्रिम पिक हान न स्ट्रिम पिक यहाँ पनि आउँछ साडी म चाहिँ तपाईँको ससुराली घरतिरबाट है ए कतातिर मेरो तिन बाटो फिगर हो तर नजिकै नजिकै म त गएको छैन अहिलेसम्म आज अहिले पढिरहेको थिएँ पढिरहेको छु साइन गरिरहेको यो भाइ त धेरै अगाडिदेखि लागिरहेको छ सही हो राजा बडा भाइ आऊ ल फोटोमा स्ट्रिम पिक अगाडि हेऱ्यो है अगाडि ल लभली थ्याङ्क यू सो मच थ्याङ्क यू है त ल मलाई कस्तो नि? अलराइट 2 लट हँसायो क्या